أرايزو. Hello and namaste sabajanalai, it's me Deepak Kadka and welcome back in our DK blog. Sabajanalai Ramro Sanga Swagat Chha. And first me, jo jo naya ununcha channel subscribe garjinu hola and like, comment, share, subscribe garjinu hola. आज चाहिँ धेरै दिनपछि भिडियोहरु बनाइरास बिकज त्यस्तै यस्तै हम कहीँ गर्ने थिएन अनि यतिकै घरतिर बसिरहेको थिएँ, सुतिरहेको थिएँ, हगिरहेको थिएँ, खाइरहेको थिएँ, उठिरहेको थिएँ, अनि त्यसै भिडियो बनाउनु पनि मन लाग्थेन होइन. भिडियो त बनाइरहेको हुन्थ्यो तर त्यस्तै नराम्रो नराम्रो भिडियोहरू जस्तो लाग्थ्यो, त्यसैले म केही पोस्ट पनि गर्थेन. आज चाहिँ आज नै भिडियो बनाइरहेको छु तर पछि अलि राम्रो नै लाग्यो भने पोस्ट हानिदिन्छु, नत्र आफैलाई राम्रो लाग्नु पऱ्यो नि. आफैलाई राम्रो लागिसकेपछि त हजुरहरूलाई राम्रो लाग्छ त. अनि अहिले नि उता भइसकेछ, उता यस्तो छ होइन, यहाँ मास लास्ट गर्मी छ यहाँ, त्यहाँनिर यत्रो म शीतल नगर पस्नु चाहिँ मतलबै छ. यस्तो छ अनि यहाँनिर बस्दिन्छु म त, रुखमा चढिदिन्छु के हो. मेरो ब्लगमा प्रायः जस्तो एक्लै हुन्छ होइन, बिकज साथीहरू छैन नि त. अनि जो जो छ होइन, दाइहरू छ, तिन चारजना दाइहरू छ, तर त्यो दाइहरूलाई ब्लगिङमा इन्ट्रेस्ट छैन. उनीहरू क्यामेरा गाडी आयो भने लजाउने दाइहरू छ, तिन चारजना नि छैन, एउटा दाइ अनि दुई तिनवटाहरू एक्स्ट्रा दाइहरू जो ट्युबवेलमा छन् अहिले. अनि तिनीहरूसँग खासै छैन, क्लोज नि छैन, अनि एउटै दाइसँग क्लोज हो. तर त्यसले क्यामेरा गाडी आयो भने के के खै के के लाग्छ, के के लाग्छ हुन त हो, सबैलाई त्यस्तै नै लाग्छ. तर क्यामेरा गाडी आयो भने बोल्न सकिन्न, लाइक म नि अब म त अहिले यहाँ एक्लै छु, बोलिराखौँ होइन. अनि लाइक कुनै बढी भिडभाड भएको ठाउँमा सायद म नि बोल्न सक्दैन होला, बिकज ट्राई नै गराएन नि त बोल्न, कति के हुन्छ अप्ठ्यारो हुन्छ. तर गाउँघरतिर बस्नुको एउटा रमाइलो फाइदा चाहिँ छ है, कस्तो आनन्द हुन्छ. अनि शीतल मतलब बढी साउन्डहरू यताउता केही हुँदैन. लाइक सुन्नु है त एकछिनको लागि, सुन्नुभएको होला चरा चराहरूको आवाज होइन, चिची चिची गरि नै रह हुन्छ. यो अब डेली रुटिन भन्नुपर्ने हो भने चाहिँ बिहान उठ्छु, त्यही 8-9 बजीतिर उठ्छु. अनि 8-9 बजी उठ्यो भने 10 बजीसम्म नास्ता सास्ता भइहाल्छ. नास्ता भयो अनि पछि 2 घन्टा त्यस्तै टिकटक हेर्दै स्क्रल गर्दै 2 घन्टा गइहाल्छ. 12 बज्छ, 12 बजिसकेपछि आधी घन्टा जति फेरि तलमाथि यताउति भइहाल्छ आधी घन्टा. अनि पछि आधी घन्टापछि भाइ आउँछ, भाइ आयो, खानासाना खायो, अनि फेरि सुत्यो. अनि सुतेर त्यही 4 बजीतिर उठ्छु. अनि 4 बजी उठ्यो भने दाइको घर गइदिन्छु, दाइको घर जान्छु. अनि त्यो दाइको घर नि एक घन्टा आधी घन्टा बस्छु. त्यो पछि त्यो दाइलाई लगेर ग्राउन्डतिर क्रिकेट खेल्न गइदिन्छु. अनि क्रिकेट खेलेर त्यही साढे सात बजीतिर घर आउँछु. त्यही हो डेली रुटिन नै. अनि त्यही भएर भिडियो नि बनाइरहेको थिएन, अनि त्यही डेली उठ्ने कुरा भइरहेको थियो, सो भिडियो बनाउनु मन थिएन. तर आज केही नयाँ गरिरहेको छु, केही नयाँ त होइन तर भैँसी चढाइरहेको छु. त्यही भिडियो त होइन, बट आफूलाई जे जे बोल्न मन थियो अनि त्यही बोलिरहँ. लाइक हुन्छ नि सबै साथीहरू कन्ट्याक्टमा, यसै पछि सबै साथीहरू कन्ट्याक्टमा हुने होइन, छन् भनौँ कि छैन भनौँ, खै यार कसैले मेसेज नि गर्दैन, कसैले अब अरूले मेसेज नि गर्दैन अनि म नि मेसेज गर्दैन होइन. त्यही खै अब के भन्नु, ऊ खै एक त मेरो आइडीबाट कसैलाई कल हुन बित्तिकै कट भइहाल्छ, किन थाहा छैन. अनि कसै अरूले कल गर्यो भने नि कट भइहाल्छ, कलै हुँदैन. अनि मेसेज गऱ्यो भने केटाहरू मेसेज केटाहरू कहाँ मेसेजको रिप्लाई गर्छ र, मेसेजको रिप्लाई गर्दैन, मैले त गर्दैन, अब अरूले के गर्ला झन् साला. मै कुल्चेको थोपडावालाले त मेसेजको रिप्लाई गर्दैन, अब अरू त अरूले गर्दैन. अह त्यस्तै हो मासला, मेरो भैँसीले नि तनाव गरे यार. उत्या पानीमा गयो होइन, उतादेखि यतादेखि पानीमा गयो, यता हुँदै यहाँ पुगिसकेको छ यार. छ्या आले ले ले आले ऊ देखा फेरि आले आ मासला यस्तो जाउँछ साला. धेरै मतलब फर्स्ट दिन भइसकेर नआ होइन, धेरै दिनपछि तिनी मात्र चुच्छला यहाँ पानीमा गएर बस्दा खाते साला. भएर आइज सुतिरह. त्यो पछि अरूको बारेमा त्यतातिर गइदियो भने झन् आपद मास.
हुन त अब मान्छे नि होइन, अब कि जोर जोरले कराउनु योसँग, जनावर त हो। आ आ अले ले र माछाला ऊ त्यहाँ गइसकेपछि त एउटा ठाउँमा चुपचाप लागेर बस्नुपर्छ नि यसले नि। ऊ पहिला ऊ त्यहाँ गयो, फेरि यता आयो क्या, यत्रो दूर आउनु परेको थियो। माछाला फेरि फेरि उठिरह कि आ मौत छ यसको, यसको मौत छ यो रुखमा। रुख भाँचिरह, केही देखि नरह होला तर रुख भाँचिरह सालाले। माशाला कहाँ कहाँ भाँच जान्छ यार, उता जुन बारेछ यार छ। आले के गर्नु त, मैले अब त्यस्तो गरिसकेपछि पानीमा झन् त भएन। ऊ सब एक नम्बर छ। गरेर आपद गरेर छ, अन्त तल जानु छ। आले ले आले ले आ आले ले ले आउनु कस्तो कस्तो छ। रुख रुखहरूले आफ्नो टाउको सिङ्गले टोले टोड्न खोजिरह, ब्याग गयो सर, मैले पनि ब्याग जानै पर्छ अब। अब मास्टरलाई यहाँ आएर बसोस् त, कन्ता छ अब यहाँ आएर बस्छ, आइज यस्तै छ मासला डुट्छ क्या हो, मैल हालिदियो क्या यो पानीमा। त्यसको लागि त कभर खोल्नुपर्छ। आई विल ट्राई त हुन्छ, तर मैले त्यही खसेँ भने के गर्नु, एक फेरि यहाँ पुगिसक्यो साला। आले ले आले ले ले आले आले ले आइज। अब म ट्राई गर्छु होइन, मोबाइल पानीभित्र हालेर कस्तो देखाउँछ हेर। कस्तो देख्छ होइन म नि अब पछि नि हेर्छु कस्तो देख्छ, आई डोन्ट नो होइन म नि अब पछि नि हेर्छु साला। तर यो भैँसी मासला हेर्नु पागल भयो, पागल छ। आ आ आ पारी गयो मास, पारी कहाँबाट जाने यार मैले। घाम फाल्नु पर्ने हुन्छ होइन, उता त्यहाँ लाइक यहाँदेखि यहाँदेखि त्यहाँदेखि तलदेखि के छैन नि। आउनु भइसक्यो रस्तो टोडिदियो भैँसले, नै देख न ए बजे म पारी थिएँ, ऊ वारी गइगयो, डगुड्डा डगुड्डा गयो, उफुडी उफुडी अनि कसरी सम्हाल्छ मासला होइन, पुरै हातहरू हातहरू अनि कपडा
प्यान्ट त पुरै त अर्को आदमी यस्तो हा कस्तो देखाउने अरे बहुत मात्रामा सरा त्यसलाई उता भाज्दा छ होइन अनि आजको ब्लग चाहिँ मैले यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ सो बाई बाई.